मैले अघि भने जस्तो आन्तरिक सुशासन पहिलो शर्त भएको कारणले कर्मचारी प्रशासन निजामती कर्मचारी प्रशासनको क्षेत्रमा होस् वा सुरक्षा सङ्गठनभित्र होस् दबावको आधारमा पदोन्नति हुने भन्ने जो चर्चा चल्ने गरिन्छ वा अवाञ्चित आर्थिक चलखेलको आधारमा पदोन्नति सरकारका कामहरू हुने गरेको भन्ने जो चर्चा चल्ने गरिन्छ त्यसलाई पुरै निषेध गर्ने कदम चालेको छु र अहिले त्यसलाई सुन्नेमा झारिएको छ र म यस सम्बन्धमा मभन्दा ठिक अगाडिको गृह मन्त्रालयको नेतृत्व जिनुभएका गृह मन्त्रालयको कार्यभार सम्हाल्नुभएका मान्य सदस्यलाई पनि धन्यवाद दिन चाहन्छु मैले बुझेअनुसार पदस्थापन र सोरा जस्ता विषयहरूमा उहाँले पनि एउटा निश्चित मापदण्डको आधारमा काम अगाडि बढाउने र दबाव र चलखेललाई त्यहाँ भूमिका खेल्न नदिने स्थिति कायम गर्नुभएको थियो सहीलाई सही भन्नुपर्छ सही हामीले त्यो कल्चर देखाउनुपर्छ त्यसको निम्ति म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु यसरी यी कामहरू गर्दै मैले गृह मन्त्रालयको काम अगाडि बढाएको छु र यसमा मान्य सदस्यज्यूहरूको विचार धारणा मूलभूत रूपमा अभिव्यक्त भएको मैले पाएको छु र अब आगामी दिनहरूमा पनि यसलाई अझ व्यवस्थित र प्रभावकारी रूपमा अगाडि बढाइनेछ सम्माननीय सभामुख महोदय आगामी आर्थिक वर्ष असी एक्कासीको लागि सरकारद्वारा प्रस्तुत बजेट तथा कार्यक्रममा गृह मन्त्रालयसँग सम्बन्धित विषयमा मान्य सदस्यहरूले व्यक्त गर्नुभएको विषयमा मान्य सदस्यहरूले राख्नुभएको जिज्ञासाका सन्दर्भमा एवं प्रतिक्रिया र सुझावका सम्बन्धमा सरकारको तर्फबाट सम्बन्धित विभागीय मन्त्रीको नाताले द्याए बहमोजी थप स्पष्ट गर्न चाहन्छु शान्ति सुरक्षा सुशासन लगायतका कार्यका सम्बन्धमा विभिन्न विपद र दुर्घटनामा परि घाइते भएका तथा विकट क्षेत्रका तत्काल थप उपचार आवश्यकता परेका त्रिपन्नजनालाई नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरी थप उपचारको लागि सुविधा सम्पन्न अस्पतालमा पुर्याइएको छ अति विशिष्ट व्यक्तिहरूको भ्रमणको समयमा नागरिकले शास्ति भोग्नु परेको विषयलाई सम्बोधन गर्न मन्त्रालयमा गठित कार्यदलले सुझावसहितको प्रतिवेदन पेस गरिसकेको छ सो प्रतिवेदन कार्यान्वयनको प्रक्रिया सुरु भई विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि दुई हजार असीको मसौदा समेत तयार भएको छ विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि दुई हजार सतहत्तर विपरीत बालबल तथा पूर्व विशिष्ट पदाधिकारीको सुरक्षामा खटिएका नेपाल प्रहरीका एक सय नब्बेजना र सशस्त्र प्रहरी बल नेपालका एक सय छब्बिसजना गरी कुल तिन सय सोह्रजना सुरक्षा कार्य समिति फिर्ता गरिएको छ यसमा समेत मभन्दा पहिले गृह मन्त्रालयका चिम्बारी सम्हाल्नुभएका निकट पूर्ववर्ती मान्य सदस्यले गृह मन्त्रालय हुँदा पनि यसमा सकारात्मक कदम चाल्नु भएको कुरा पनि म जानकारी गराउन चाहन्छु जा। मान्य सदस्यहरू म मान्य सदस्यहरूलाई प्रतिनिधि सभा नियमावली दुई हजार उनासीको नियम बिसको खण्ड य व्यवस्थाप्रति ध्यान आकर्षण गराउँदै बैठकमा पत्रिका पढ्ने काम नगर्नु हुन आग्रह गर्दछु मन्त्रीजी अगाडि बढौँ साइबर अपराध न्यूनीकरण तथा साइबर सुरक्षाको प्रभावकारीका लागि हाल विद्यमान नीतिगत कानुनी तथा संरचनागत व्यवस्थालाई थप नतिजामुखी बनाउन मन्त्रालयमा सरकारवाला निकायहरूसहितको साइबर अपराध नियन्त्रण तथा साइबर सुरक्षा कार्य समूह गठन गरिएको छ नेपालीलाई नक् नक्कली भुटानी शरणार्थी बनाई तेस्रो देश पठाउने सक्रिय गिरोहका सम्बन्धमा मैले अघि नै भनिसकेँ अठारजनालाई हिरासतमा राखी अनुसन्धान गरिएको छ सो अनुसन्धान सम्पन्न गरी अनुसन्धान अधिकृतको रायसहित सक्कल मिसिल जिल्ला सरकारी वकिल कार्यालय बबर अनुसार सम्मानित काठमाडौँ जिल्ला अदालतमा पेस भई त्यस सम्बन्धमा मुद्दाको थेन्स थुनछेक बहस सकी सम्मानित अदालतले सोह्रजनालाई लागि थुनामा राख्ने निर्णय गरिसकेको छ र दुईजनालाई धरोडीसहित माग गर्न आदेश अनुसार काम भएको छ मन्त्रालय र मातका सबै निकायहरूलाई शान्ति सुरक्षा र अपराध अनुसन्धान एवं नियन्त्रण गरी सुशासन कायम गर्न निर्देशित गरिएको छ र सो बमोजिम स्थानीय प्रशासन र सम्बद्ध सुरक्षा निकायहरूको प्रभावकारी परिचालन गरिएको छ ट्राफिक प्रहरीको प्रोत्साहन भत्ता व्यवस्थापन निर्देशिका दुई हजार पचहत्तर बमोजिम काठमाडौँ उपत्यका ट्राफिक व्यवस्थापन कार्यमा खटिने प्रहरी कार्यालय सहयोगीदेखि प्रहरी नायक उपरेक्षकसम्म प्रोत्साहन भत्ता उपलब्ध गराउने व्यवस्था अनुसार प्रोत्साहन भत्ता वितरण गर्दै आएकोमा चालु आर्थिक वर्षको लागि बजेट त्यसमा पनि माग गरिएको छ यहाँ मान्य सदस्यहरूले पनि यस सन्दर्भमा ध्यान आकर्षण गराउनु भएको थियो त्यसमा मन्त्रालयको ध्यान गएको छ प्रहरी नियमावली दुई हजार एकहत्तर अनुसार रिक्त सिट सङ्ख्यामा नियमानुसार योग्यता पुगेका प्रहरी निरीक्षकहरूमध्ये कार्य सम्पादनको आधारमा चौवालिसजना प्रहरी निरीक्षकहरूलाई प्रहरी नायक परीक्षामा उपरीक्षामा पदमा बढुवा गरिएको छ जनताको जीवधनको रक्षा गर्ने शान्ति सुरक्षा कायम गरी अमन चयनको वातावरण निर्माण गर्न सरकार प्रतिबद्ध छ अपराधिक गतिविधि न्यूनीकरण गर्न अपराध न्यूनीकरण कार्यजना बनाई कार्यान्वयन गरि गर्ने लगिएको छ जुन जतिसुकै कारण हिंसा भोग्नुपर्ने वा समयमा न्याय नपाउने अवस्था आउन नदिन नेपाल परिका छयालिसवटा युनिटमा महिला बालबालिका ज्येष्ठ नागरिक सेवा केन्द्रसँगै रहने गरी दलित चेल गठन गरिएको छ उक्त सेलरमा खटिएका प्रहरी कर्मचारीहरूलाई अनुशिक्षण कार्यक्रम सञ्चालन गरिएको छ महिला हिंसा बलात्कार जस्ता अपराधका घटनालाई शून्य सन्जिलता अपनाई तत्काल कानुन कारवाही गर्न नेपाल प्रहरी लगायत समग्र गृह प्रशासन क्रियाशील रहेको छ उपभोक्ताको हकितलाई सम्बर्धन गर्न जिल्ला प्रशासन सुरक्षा निकाय स्थानीय तह निजी क्षेत्र सम्बन्धित निकायहरू रहेको अनुगमन टोलीबाट अनुगमन भई वस्तु तथा सेवाको आपूर्तिलाई सहज बनाउने मूल्य अप्रवृद्धि कालाबजारी नियन्त्रण गर्ने कार्य जारी छ त्यसलाई अझ प्रभावकारी बनाइनेछ विश्वव्यापी साझा समस्याको रूपमा लडेको लागु औषधिको रोकथाम र नियन्त्रणमा गृह मन्त्रालय र अन्तर्गतका केन्द्रीय अनुसन्धान ब्युरो लागु औषध नियन्त्रण ब्युरोले लागु औषधिको उत्पादन बिक्री वितरण ओसार पोसार निकासी पैठारी नियन्त्रणका विभिन्न कार्यहरू लागु औषधिको बिक्री वितरण ओसार पोसार निकासी पैठारी नियन्त्रणका विभिन्न कार्यहरू गरेको छ सालु आर्थिक वर्षमा अवैध लागु औषधमा पाँच हजार साठीजना मानिस पक्राउ भई तिन हजार तिन सय त्रिपन्न मुद्दा दर्ता गरिएको छ भने दुई सय अठहत्तर बिघामा गाँजा र दुई सय एकचालिस बिघामा अफिम नष्ट गरिएको छ र सम्माननीय सभामुख यो यस सदनलाई अवगत भएकै छ नीति कार्यक्रम मार्फत सरकारले यसपटक गाँझा खेतीलाई औषधिजन्य प्रयोगका निम्ति के गर्न सकिन्छ त्यसबारेमा अनुसन्धान कार्य थाल्न पहल गर्ने निर्णय पनि गरेको छ सामुदायिक प्रहरी साझेदारी कार्यक्रमबाट तिन लाख सत्तरी हजार एक सय उनचालिसजनालाई जनचेतनामूलक कार्यक्रम प्रदान गरिएको छ साथै लागु औषध रोकथाम नियन्त्रणको लागि प्रदेश तथा स्थानीय तहको नीति कार्यक्रममा समावेश गर्न समन्वय र सहजीकरण गरिएको छ अनुचित लेनदेन सम्बन्ध संबंद, सम्बन्धी जाँचबुझायक दुई हजार उन्नाइस उनासी आदेश भमोझिम जिल्ला प्रशासन कार्यालयमा हालसम्म दर्ता भएका तेइस हजार एक सय अन्ठानब्बे उजुरूपर छानबिन तथा फरछुट गर्ने कार्य भइरहेको छ स्व आयोगको आग्रहमा आयोगले आफ्नो कार्य गरिरहेको का अवस्थामा समेत स्थानीय प्रशासनको सक्रियतामा दुवै पक्षबीच सहजमति गराई समाधान गर्न सक्ने उजुरी निवेदनहरूमा आवश्यक क्रियाशीलता र अग्रसरताका लागि जिल्ला प्रशासन कार्यालयमा कार्यटोली निर्माण गरी समस्याको समाधान गर्न थप पहल भइरहेको छ दुई हजार असी आषाढ नौ गतेसम्ममा जम्मा पाँच सय चौसठीवटा त्यस्ता उजुरीहरू पीडितको पक्षमा मेलमिलाप र फर्चौट भएका छन् यसमा पहिला रजिस्ट्रेसन गरेका जग्गा घर फिर्ता गर्ने तमसुक च्यात्ने वा तमसुक पीडकले नै पीडितलाई दिने लगायतका काम भएका छन् र यसमा अहिलेकै प्रक्रियामा पनि कतिसम्म काम भएको छ भने यसअघि अदालतले पीडितको विपक्षमा अदालतबाट हुन गएका फैसलाहरूमा समेत पीडकहरूले यो फैसला पीडितको विपक्षमा छ मैले पीडितलाई पीडा दिएकै हुँ त्यसकारणले अदालतको फैसला मेरो पक्षमा भए पनि म पीडितहरूलाई न्याय दिन्छु भनेर अहिलेको सहजीकरणको प्रक्रिया अन्तर्गत पीडितहरूलाई न्याय दिने र सम्पत्ति बुझाउने काम पनि भएको छ यो अत्यन्तै सकारात्मक पक्ष हो राष्ट्रिय परिचय पत्र व्यवस्थापनका सम्बन्धमा हाम्रो राष्ट्रिय परिचय पत्र प्रणालीमा नागरिकका वैयक्तिक तथा जैविक विवरण समावेश गर्ने र विद्युतीय चिप्स र सुरक्षणसहितको स्मार्ट कार्ड वितरण गरी यसलाई पहिचानको प्राथमिक प्रमाणका रूपमा विकसित गर्ने उद्देश्य राखिएको छ नेपालको संविधानको धारा एकाउन्नको राज्यका नीतिहरू अन्तर्गत खण्ड खण्ड छको विकास सम्बन्धी नीतिको साथमा एकीकृत राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणालीको विकास गरी नागरिकका सबै प्रकारका सूचना र विवरणहरू एकीकृत रूपमा व्यवस्थापन गर्ने र यसलाई राज्यबाट उपलब्ध हुने सेवा सुविधा र राष्ट्रिय विकास योजनासँग आबद्ध गर्ने उल्लेख छ सोही राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन दुई हजार छत्तर जारी भई दुई हजार असी जेठ मसान्तसम्म एक करोड सत्तरी लाख छप्पन्न हजार एक सय तेत्तिस नागरिकहरूको राष्ट्रिय परिचय पत्र विवरण दर्ता गरिएको छ जम्मा त्रिपन्न जिल्लामा अभियान मार्फत विवरण दर्ता सम्पन्न भइसकेको र पन्ध्र जिल्लामा अभियान जारी छ देशैभर जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयमा तिन सय तिन सय उनचालिस दर्ता स्टेसन मार्फत विवरण दर्ता कार्य निरन्तर भइरहेको छ राष्ट्रिय परिचय पत्र विवरण दर्ता तथा वितरणलाई अभियानको रूपमा सञ्चालन गरी आगामी आर्थिक वर्षमा स्थानीय तहबाट वितरणको व्यवस्था मिलाइनेछ राष्ट्रिय परिचय पत्र छपाई विगतमा दैनिक सात हजारको सङ्ख्यामा हुने गरेकोमा हाल त्यसको क्षमता वृद्धि गरी दोब्बर बनाइएको छ र दैनिक पन्ध्र हजार छपाई भइरहेको छ हालसम्म पन्ध्र लाख कार्ड छपाई भएको छ छपाई भएको कार्ड वितरणको लागि सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा पठाउने कार्य भइरहेको छ विभागबाट समेत छपाई भएका कार्डहरू वितरण भइरहेको छ नारायणी दरबार परिसरमा रहेको दर्ता स्टेसनबाट समेत वितरण गर्ने तयारी भइरहेको छ अघि मैले गैर कानुनी रूपमा राष्ट्रिय परिचय पत्रको सेवा निजी कम्पनी मार्फत अगाडि बढाउने इजाजत पत्र खारेज गरिएको जानकारी गराएको थिएँ तर त्यो जानकारी गराएर मात्रै हुँदैन त्यो खारेज गरेर मात्रै हुँदैन राष्ट्रिय परिचय पत्र जुन उद्देश्यका लागि बनाइएको हो त्यसको उपयोगिता पुष्टि हुनुपर्छ भन्नका लागि हामीले त्यसको सेवाका निम्ति एउटा अथेन्टिकेसन प्लेटफर्म स्थापना गरी अन्य सेवा क्षेत्रमा पनि यसको उपयोगिता उपलब्ध गराउने कार्य अगाडि बढिरहेको छ त्यस कारणले अब राष्ट्रिय परिचय पत्र बनायो फेरि सबै ठाउँमा फिङ्गर प्रिन्ट दिनुपर्ने सबै ठाउँमा फेरि त्यही प्रकारको लाइन बस्नुपर्ने त्यही प्रकारको फोटो खिच्नुपर्ने जो स्थिति कायम छ त्यसले राष्ट्रिय परिचय पत्रको औचित्यमाथि नै प्रश्न खडा गर्दछ त्यस कारणले यसलाई निजी कम्पनीलाई दिने होइन सरकारले नै आफ्नो दायित्वको रूपमा लिएर अथेन्टिकेसन प्लेटफर्म बनाएर त्यो सेवा सेवा दिने प्रक्रिया अगाडि बढाउने काम सुरुवात गरिएको छ नागरिकता सम्बन्धमा नेपालको संविधानको धारा दसमा कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन भन्ने व्यवस्था रहेको सन्दर्भमा प्रत्येक नेपाली नागरिकलाई नागरिकताको हक सुनिश्चित गर्न गृह मन्त्रालय अत्यन्तै संवेदनशील छ नेपाली नागरिकता पहिलो संशोधन अयोग दुई हजार उनासी सम्माननीय राष्ट्रपतिबाट मिति अस्सी जेठ सत्र गते प्रमाणीकरण भई मिति असी दुई सत्रमा नेपाल राच्नपत्रमा प्रकाशित भइसकेको छ सम्मानित सर्वोच्च अदालतद्वारा मिति असी दुई एक्काइसमा नेपाल नागरिकता पहिलो संशोधन ऐन दुई हजार उनासी कार्यान्वयन नगर्नु नगराउनु यथास्थितिमा राख्नु भने जारी भएको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता नदिए पश्चात यसको तीव्र नागरिकता ऐनको तीव्र कार्यान्वयनको प्रक्रिया सुरु भएको छ नियावली मार्फत मात्र कार्यान्वयन गर्न सक्ने विषयहरू शीघ्र सुचारू गर्न नियावली संशोधन प्रक्रिया समेत अघि बढिसकेको छ नेपाली नागरिकता पहिलो संशोधन ऐन दुई हजार उनासी र नेपाली नागरिकता नियमावली दुई हजार अठहत्तर बहुमतीमा आवश्यक कार्यान्वयन गर्न गराउन सबै जिल्ला प्रशासन कार्यालय सीमा प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालय निर्देशन भइसकेको छ <laughs> कारागार व्यवस्थापन सम्बन्धमा कारागार ऐन दुई हजार उनासीमा खुला कारागार सम्बन्धी कानुनको व्यवस्था गरिएको छ बाँके जिल्लाको गनापुरमा बत्तिसजनाको क्षमताको खुला कारागार निर्माण भएकोमा आवश्यक कानुनी तथा संरचनागत व्यवस्थाहरू पुरा गरी शीघ्र सञ्चालनमा ल्याइनेछ फौजदारी सजायमा प्रवेशन तथा प्यारोल सामुदायिक सेवा खुला कारागार लगायत सुधारात्मक व्यवस्थाहरू कार्यान्वयन गर्ने र कैदी बन्दीहरूको स्वास्थ्य उपचारको लागि स्वास्थ्य बिमा कार्यक्रम लागू गर्ने लगायतका कार्यक्रमहरू सञ्चालन गर्दै कारागारलाई सुधार गृहको रूपमा परिणत गर्ने कार्यलाई सरकारले प्राथमिकता राखेको छ म सम्माननीय सभामुख महोदय मार्फत सबै मान्ने सदस्यहरूलाई हार्दिक आभार तथा धन्यवाद प्रकट गर्न चाहन्छु यस मानेमा कि सबैले जेल अहिले जुन अवस्थामा छ त्यो पीडादायक रहेको चित्रण गर्दै त्यसलाई सुधार गर्नुपर्ने सुधारलाई अझ प्रभावकारी रूपमा अगाडि बढाउनुपर्ने विचार प्रस्तुत गर्नुभएको छ सरकारले त्यसलाई केन्द्रबिन्दुमा राखेर रा, काम अगाडि बढाइरहेको छ र जेललाई सुधार गृह बनाइ छाड्ने प्रतिबद्धता यो सरकारको रहेको छ त्यसबारेमा म मा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कारागार व्यवस्थापनमा कैदी समेत सहभागिता गराउने र कैदी उत्पादनमूलक तथा शैक्षिक क्रियाकलापमा सहभागी गराई कारागारलाई सुधार गृहमा रूपान्तरण गर्ने अवधारणा लिइएको छ यसै अवधारणा अन्तर्गत कारागारमा रहेका चौकीदार नाइके सहनाइके शिक्षक कारखानामा काम गर्ने बन्दीले कामदारी सुविधा बापत कट्टा हुने व्यवस्था रहेको छ जसअनुसार चौकीदार शिक्षक कारखानामा काम गर्दा एक महिना बराबर छ दिन नायिको हकमा एक महिना बराबर पाँच दिन सहनायिकको हकमा एक महिना बराबर चार दिन कैद कट्टा हुने व्यवस्था रहेको छ बाँकेको नौ वस्तमा रहेको क्षेत्रीय कार्यगारको दोस्रो चरण निर्माण सम्पन्न भएको छ उक्त कार्यगार आगामी आर्थिक वर्षमा सञ्चालनमा ल्याउन सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण भइरहेको र आगामी आर्थिक वृत्तको लागि रु दुई करोड बजेट विनियोजन गरिएको छ नुवाकोट केन्द्रीय कार्यगारको तेस्रो चरणको निर्माण कार्य गरी छिट्टै सम्पन्न गरिनेछ साथै मोरङ पाँच थर सुर्खेत बजाङ मुगु हुम्ला जाजरकोट लगायतका कारागार भवन निर्माण कार्यलाई निरन्तरता दिनेछ जसबाट हाल भइरहेको कारागारको क्षमताभन्दा बढीको चापलाई घटाउन सकिनेछ विपद व्यवस्थापन सम्बन्धमा विपद जोखिम न्यूनीकरण राष्ट्रिय रणनीति कार्ययोजना दुई हजार अठार तिसले अल्पकालीन दुई हजार अठार बिस मध्यकालीन दुई हजार अठार पच्चिस र दीर्घकालीन दुई हजार अठार तिस एवम् निरन्तर रूपमा लागु गर्ने पर्ने क्रियाकलापहरू नियमित रूपमा सञ्चालन भइरहेका छन् यसका लागि आवश्यक लगानी र साधनको व्यवस्थापन गर्ने क्रम समेत जारी छ सबै सरकारवाला सङ्घीय निकाय एवं सुरक्षा निकायहरूको भूमिका र जिम्मेवारी निर्धारण गरी जारी गरेको मनसुन पूर्व तयारी तथा प्रतिक्रिया राष्ट्रिय कार्ययोजना दुई हजार अस्सी जारी भई तदनुभाव कार्व कार कारबाही अगाडि बढिरहेको छ सबै जिल्ला प्रशासन कार्यालयहरूलाई सुरक्षा निकाय र सरकारसहित तयारी अवस्थामा रहन निर्देशन दिइसकिएको छ र सोही बमोजिम खोज उद्धार तथा राहत व्यवस्थापन भइ पनि रहेको छ विपद उत्थान मैत्री शासन पद्धतिको सुदृढीकरण गर्न विपद सम्बन्धी कार्य हेर्नको लागि छुट्टै संस्थाको रूपमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण स्थापना भई विपद व्यवस्थापनका विभिन्न कार्यहरू अगाडि बढिरहेको छ सम्माननीय प्रधानमन्त्रीजीको अध्यक्षतामा राष्ट्रिय परिषद गृहमन्त्रीको अध्यक्षतामा कार्यकारी समिति प्रदेश सभा प्रदेशमा प्रदेश, प्रदेश परिषद र कार्यकारी समिति जिल्ला र स्थानीय विपद व्यवस्थापन समितिहरू विपद उत्थानशील शासन पद्धतिको शुद्धिकरणमा संस्थागत एवं संरचनागत रूपमा क्रियाशील हुन थालेका छन् भइरहेका छन् जिल्ला प्रशासन कार्यालयले स्थानीय तहसको समन्वयमा सम्भावित बाढीको जोखिम सम्बन्धी जनचेता फैलाउने प्रमुख नदीमा भएको पूर्व सूचना प्रणालीबाट बाढीको अवस्थाको सूचना सम्प्रेषण गर्ने गरेको र उच्च जोखिमको अवस्थामा पूर्व सूचना मोबाइल सन्देश एसएमएस मार्फत समेत पूर्व सूचना पठाउने गरिएको छ हालै गर। तराई मधेसमा बाढी प्रभावित छ जिल्लामा छ जिल्लाका सोह्र स्थानीय तहका चौतिस स्थानमा पूर्व चेतावनी प्रणाली जडान गरिएको छ यो प्रणाली मार्फत स्थानीय भाषामा समेत सूचना सम्प्रेषण भइरहेको छ हालै अकस्मात आएको बाढीमा परि ताबेजुङ शङ्करसभा र पाँचथरमा बेपत्ता भएको खोजी कार्य जारी रहेको घरवास गुमाएका विस्थापितहरूलाई हवाई तथा मार्गबाट फेमिली टेन्ट त्रिपाल ब्ल्याङ्केटहरू तत्त स्थानमा पठाई तत्काल स्थानान्तरण गरेर बसोबासको व्यवस्था मिलाइएको छ ओखलडुङ्गा जिल्ला प्रशासन कार्यालयले स्थानीय तहसँग समन्वय गरी विपद विस्थापितहरूलाई सुरक्षित स्थानमा राखिएको छ र आवश्यक राहतको व्यवस्था गरिएको छ प्रकोपको कारणले पुग्न केही समय लागेका बा अति दुर्गम स्थानमा शीघ्राति शीघ्र राहत पुर्याउन मन्त्रालय र जिल्ला प्रशासन कार्यालयहरू संवेदनशील रूपमा क्रियाशील रहेका छन् खाद्यान्न औषधि लगायतका अन्य राहतका लागि जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा स्थानीय स्तरमा व्यवस्थापन भइरहेको छ पश्चिम नेपालको जोखिमलाई दृष्टिगत गरी हालै मात्र गृह मन्त्रालयको नेतृत्वमा सङ्घ प्रदेश जिल्ला र स्थानीय तहलाई सभाी गराई दाङ र कैलालीमा भूकम्प र ठुला विपदको परिदृश्यमा विपद पूर्व तयारी अभ्यास सिमुलेसन सम्पन्न गरिएको छ करिब दुई सय स्थानीय तहमा विपद पोर्टलको स्थानीयकरण गरिएको छ र यसका लागि आवश्यक पर्ने क्षमता विकास र आपतकालीन कार्य सञ्चालन केन्द्रहरूको क्षमता विकासका कार्यहरू भइरहेको छ जिल्ला प्रशासन कार्यालयहरूले विपद पीडितहरूलाई हाल प्रचलित विपद पीडित उद्धार र राहत सम्बन्धी सातौँ संशोधन मापदण्ड दुई हजार सतहत्तर बमोजिम राहत उपलब्ध गराउँदै आइरहेको छ यो तत्कालको आवश्यकता परिपूर्ति गर्न गरिएको राहतको व्यवस्था हो यसलाई पुनरावर्कन गर्ने विषय छलफलको क्रममा रहेको छ विपदको अवस्थामा प्रयोग गर्न सकिने ए क्लास एम्बुलेन्स आठवटा र मास क्याटी भेहिकल क्याजुअलिटी भेहिकल आठवटा देशभरिका सातवटै प्रदेशमा अवस्थित सशस्त्र प्रहरी बल नेपालको विभिन्न इकाइहरूमा तयारी अवस्थामा राखिएको छ प्रकोप प्रभावितहरूको तत्कालीन पुनस्थापनाको लागि देशभरिका चौध जिल्लाहरूमा सत्रवटा इकाइहरूमा तेत्तिसवटा डिसास्टर रिलिफ सिस्टम डिआरएस कन्टेनर तयारी हालतमा राखिएको छ सीमा व्यवस्थापन अन्तर्राष्ट्रिय सिमानाको संवेदनशील नाकाहरूको अन्ठानब्बे स्थानमा दुई सय उनान्सीवटा सिसी क्यामेरा जडान गरी सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय तथा सम्बन्धित कार्यालयहरूबाट नियमित निगरानी भइरहेको छ हालसम्म आठ सय उनान्सेवटा सीमा स्तम्भको लोकेसन ट्रेस गरी अभिलेख अध्यावृद्ध गरिएको छ भने नियमित रूपमा सीमा इलाकाको सुरक्षाता सीमा रेखदेख साथै फेला नेपाल सीमा स्तम्भ समेत खोजी और, खोजी कार्य भइरहेको छ विभिन्न स्थानमा बाइसवटा नयाँ बिओपीहरू स्थापना भई हालसम्म स्थापना भएको बिओपीको सङ्ख्या दुई सय पचास पुगेको छ र दुई स्थान दार्चुलोको तिङ्कर र गोर्खाको साम्दोमा स्थापना हुने क्रममा रहेको छ हिमाली क्षेत्रमा सशस्त्र प्रहरी बल नेपालको उपस्थिति बढाउनको लागि बिओपी स्थापना गर्न जग्गा प्राप्ति तथा अन्य स्रोत साधनको लागि आवश्यक पहल भइरहेको छ सीमा सुरक्षा विभाग अन्तर्गत मात्र रहने गरी सीमासँग सम्बन्धित क्लासिफाइड डकुमेन्ट र अनुसन्धान उपयोगी विषयवस्तु सूचना एवं अभिलेख लगायत सीमासँग सम्बन्धित खोज तथा अनुसन्धानमूलक कार्यहरू व्यवस्थित रूपमा गर्न एपिएफ नेपाल बोर्डर रिसोर्स एन्ड रिसर्च सेन्टर स्थापना गरी कार्य सञ्चालन गरिएको छ यस आर्थिक वर्षमा सशस्त्र प्रहरी बल नेपालले सीमा इलाकामा एकल सत्र हजार सात सय पैँसठी र भारतीय सशस्त्र सीमा बलसँग संयुक्त रूपमा चार हजार एक सय उन्नाइसवटा गस्तीहरू सम्पन्न गरेको छ यो गस्तीहरू फेरि संयुक्त रूपमा गस्ती गर्ने भनेको आफ्ना भूभागमा हुन्छ हिमाली क्षेत्रमा खटिने कर्मचारीहरूको लागि न्यानो कपडाको व्यवस्था गरिएको छ उपलब्ध हिमाली ज्याकेटहरू वितरण गरिसकेको सकेको छ भने टेन्डर प्रक्रियामा रहेका स्नो क्लोदिङ प्राप्त हुने क्रममा छन् प्राप्त भएपछि तत्काल वितरण गरिनेछ सशस्त्र प्रहरी बल नेपाललाई प्राप्त विभिन्न म्यान्डेटहरूमध्ये औद्योगिक सुरक्षा पनि एक महत्त्वपूर्ण म्यान्डेट हो विक्रम सम्पत्त दुई हजार उन्नाइस सालमा भएको नेपाल सरकारको निर्णयअनुसार औद्योगिक सुरक्षामा पनि हामीले प्रभावकारी रूपमा व्यवस्थापन गर्ने दिशातिर काम गरिरहेका छौँ त्यसपछि यहाँ मान्य सदस्यले अरूले पनि केही विषयहरू उठाउनु भएको छ जस्तो सीमा क्षेत्रमा चोरी निकासीका सन्दर्भमा पनि यहाँ विषयवस्तु उठेका छन् यस सम्बन्धमा मैले के प्रश्न गर्न चाहन्छु भने निश्चित रूपमा सीमा क्षेत्रमा चोरी निकासी नियन्त्रणमा कडाई गर्ने नीति लिएको छ र त्यसले राजस्वमा केही अभिवृद्धि पनि गरेको छ र त्यसको प्रभावकारितालाई आगामी दिनमा अझ बढाइनेछ तर त्यसो गर्दा यहाँ मान्य सदस्यहरूले पनि कतिपयले भयो र कतिपय विभिन्न क्षेत्रहरूबाट डेलिगेसन आउने क्रम पनि जारी छ हामीलाई दैनिक जीवनमा पनि सीमा क्षेत्रमा जुन समस्याहरू हामीले सीमा सीमापारी गएर दैनिक जीवनका वस्तुहरू ल्याउने गर्थ्यौँ त्यसमा पनि साह्रै कडाई गरेर समस्या उत्पन्न गरियो भन्ने गरिएको छ तर म निवेदन गर्न चाहन्छु दैनिक जीवनका निम्ति त्यस प्रकारको व्यवहारलाई हामीले कडाई गरेका छैनौँ बरु त्यसलाई छुट दिएका छौँ त्यति मात्रै होइन नेपाली समाजको लागि अति आवश्यक केही वस्तुहरूमा पनि लिबरल हुने नीति सरकारको रहेको छ तर व्यापारिक उद्देश्यले चोरी निकासीमा भने कडाई गर्ने नीतिलाई कायम गरिनेछ त्यस्तै ते संवेदनशील विषयका रूपमा रहेको धर्मनिरपेक्षताको बारेमा धार्मिक स्वतन्त्रताको बारेमा धर्म परिवर्तन धर्म प्रचारका बारेमा पनि यहाँ सरकारको ध्यान आकर्षण गराइएको छ हाम्रो राज्य धन धर्मनिरपेक्ष राज्य हो धर्मनिरपेक्ष राज्यले राज्यलाई धर्मबाट अलग राख्छ र रा धर द्धर, सबै धर्महरूप्रति निरपेक्ष दृष्टिकोण राख्दछ यो राज्यको नीति हो संविधानले व्यवस्था गरेको राज्यको नीति हो त्यसको साथसाथै हामीले धार्मिक स्वतन्त्रता पनि हाम्रो संविधानले हाम्रो प्रणाली ग्यारेन्टी गरेको छ धार्मिक स्वतन्त्रतालाई हामी सम्मान गर्छौँ त्यसलाई सुनिश्चित गर्छौँ त्यसमा कुनै पनि प्रकारको दबाव करकावबाट मुक्त रही आफ्नो धार्मिक आस्था र धार्मिक विश्वास अनुसार आफ्नो जीवन मूल्य जीवन आचरण अगाडि बढाउन उपयुक्त वातावरण सरकारले सुनिश्चित गर्नेछ यसमा सरकार दृढ छ त्यस्तै धर्म भनेको व्यक्तिको आस्थाको विषय भएको कारणले कसैलाई कुनै धर्म मान्न नमान्न वा आफ्नो धर्म वा आस्था, आस्था स्वैच्छिक रूपले परिवर्तन गर्न पनि छुट छ यसमा हामी प्रष्ट छौँ तर व्यक्तिको आस्थाको विषय रहेको धर्म जस्तो संवेदनशील विषयमा प्रचारात्मक अभियान चलाएर बस्तीका बस्ती नै धार्मिक रूपान्तरणको प्रक्रियामा जाने स्थितिको बारेमा भने राज्य र हामी सबै गम्भीर र संवेदनशील हुनुपर्ने अवस्था छ भन्ने मान्यजीहरूको ध्यानकर्षणप्रति सरकार गम्भीर रहनेछ दबाब वा प्रलोभनमा कुनै मिसनमा आधारित भएर कुनै पनि प्रकारको धर्म प्रचार अभियानलाई भने निर्वाध छोड्न सकिँदैन यो कुरामा पनि सरकार गम्भीर छ र रहनेछ त्यस्तै प्रहरीको मनोबल उठाउने सन्दर्भमा प्रहरी सङ्गठनको प्रभावकारी कार्य सम्पादनलाई व्यवस्थित गर्ने सम्बन्धमा त्यसको चेन अफ कमान्ड र त्यसको क्यारियर ल्याडर मिलाउने सन्दर्भमा केही परिवर्तनको सुझाव पनि यहाँ मान्यज्योडबाट आएको छ विशेष गरी फेरि पनि म मभन्दा ठिक अगाडि गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभएका मान्य सदस्य र स्वयं प्रहरी महानिरीक्षकको जिम्मेवारी सम्हालिसक्नुभएका मान्य सदस्यले केही सकारात्मक सुझावहरू दिनुभएको छ त्यस सन्दर्भमा म के प्रश्न गर्न चाहन्छु भने तिस वर्षको सेवा अवधि हटाउने सन्दर्भमा सर्वोच्च अदालतको आदेशअनुसार कानुनमा नै व्यवस्था गर्नुपर्ने भएकोले कानुनको मसौ नयाँ कानुनको मसौदामा त्यसलाई प्रस्ताव गरिसकेको छ र त्यो कानुन यही सदनमा आउने कुरा स्पष्ट नै छ त्यसलाई सरकारले आफ्नो मसौदामा राखिसकेको छ दोस्रो प्रहरी सङ्गठनभित्र विशेष त प्रहरी जवान सहायक हल्दार, हल्दार, असही सहीहरूको प्रोत्साहनको व्यवस्था राम्रो छैन उनीहरूको पदोन्नतिको व्यवस्था राम्रो छैन र तपाईँ हामीले नै देखिराखेका छौँ नौ महिना एसएफसीबाट डिआइजी डिआई के डिआइजीबाट एआइजी एआइजीबाट चाहिँ आइजी हुने माथिल्लो स्तरको पदोन्नति त्यस प्रकारले भएको छ भने अठार उन्नाइस वर्षसम्म एउटै पदमा जवानमा रहेको हल्दरमा भइरहेको असही भइरहेको स्थितिले पीडित अवस्थामा प्रहरी जवानदेखि सहीसम्मका व्यक्तिहरू रहेका छन् त्यो स्थितिलाई सम्बोधन गर्न पनि क्यार ल्याडर पाटर्नलाई राम्रोसँग मिलाउन पनि सोह्र वर्ष सेवा अवधि पुगेका जवान र सहायक हलदार हल्दारसम्मलाई बिस वर्षमा पेन्सन लिने गरी सोह्र वर्ष उमेर पुगे के अरे सेवा अवधि पुगेपछि रिटायरमेन्ट दिने अठार वर्ष सेवा अवधि पुगेपछि असही र सहीहरूलाई रिटायरमेन्ट दिने र उनीहरूलाई पनि बिस वर्ष पुग्दा पेन्सन दिने व्यवस्था लागू गर्ने बारेमा गृह मन्त्रालयले आफ्नो तर्फबाट यसअघि नै प्रस्ताव सरकारको अन्य सम्बन्धित मन्त्रालयमा पठाइसकेको छ मलाई विश्वास छ यसबारेमा पनि सम्बन्धित मन्त्रालयको सहमति प्राप्त भएपछि त्यस प्रक्रियालाई कारणको बिन्दुमा पुर्याउन सकिनेछ त्यसै गरी त्यसै गरी यहाँ यही समस्यालाई सम्बोधन गर्न अहिले आन्तरिक बढुवा र ल्याटरल इन्ट्री बाहिरबाट खुला प्रतिस्पर्धामा लिनेहरूको अनुपात परिवर्तन गर्नुपर्छ कि भन्ने सुझाव पनि आएका छन् हामीले यस सन्दर्भमा पनि यसअघि नै लोकसेवा आयोगसम्म यस सम्बन्धमा परामर्श गरिरहेका छौँ त्यस कारणले यहाँ जे सुझावहरू प्राप्त भएका छन् त्यो सुझावहरूका निम्ति र त्यसमा ऐक्यताको निम्ति मान्य सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु र यी विषयहरूलाई जसरी हामीले मस्यौदा ऐनमा मस्यौदाको रूपमा नियमावलीमा संशोधनका रूपमा रूप अगाडि बढाउने र लोकसेवासँग परामर्श गर्ने काम अगाडि बढाएका छौँ त्यसलाई छिटै सकारात्मक निगट निष्कर्षमा पुर्याउन सकिने अपेक्षाका साथ सबै मान्य र यस सदनको पनि सहयोगको मैले अपेक्षा गरेको छु दोलखाको सिगटी बजारमा रोलवालिङ सामुदायिक अस्पताल चौबिसै घण्टा आकस्मिक सेवासहित विशेषज्ञ से डाक्टरहरूद्वारा ओपिडी र अपरेसन सेवा पनि